हाई प्रेज द लर्ड अनि तपाईहरुलाई यस भिडियोमा स्वागत छ। प्रिय मित्रहरु, आजको भिडियोमा हजुरहरुलाई म परमेश्वरको त्रिएकताको सिद्धान्त यानी हामी इंग्लिशमा यसलाई अंग्रेजीमा त्रिएकता भनिन्छौं, यो अनि विश्वासी जगत ईसाईहरुको लागि, क्रिश्चियनहरुको लागि महत्त्वपूर्ण विषय पनि हो। साथसाथै अरु धर्मावलम्बीहरुद्वारा आज यस त्रिएकतामा प्रश्न उठ्ने साथसाथै विश्वासीहरुमा पनि अलिकति कन्फ्युजन भएको कुरा अनि गलत प्रकारले व्याख्या गर्ने धेरै प्रकारको हामीले देख्ने गर्छौं। ट्रिनिटी यानी त्रिएकता, त्यही विषय छोटो परिचय हजुरहरुको अगाडि लिएर आएको छु। म आशा राख्छु यस भिडियोले हजुरहरुलाई पक्का पनि सहायता गर्नेछ। यो पहिलो भिडियो छोटो बनाउने छु, परिचय मात्र रहनेछ। दोस्रो भिडियोमा म ट्रिनिटीको विषयमा धेरै उदाहरणहरु दिने गर्छ जुन चाहिँ एकदमै लजिकल छैन, तार्किक रूपमा त्यो कुराहरु छैन। विश्वास गर्न हामीले सक्दैनौं, विश्वास गर्न या प्रत्याहार गर्न अलि गाह्रो पर्छ। आउनुस् हामी अगाडि बढौं परिचयमा। त्रिएकता शब्द अघि नै मैले भने त्रिएकता शब्द बाइबलमा हामीले पाइदैन, यसमा बाइबलमा पाउँदैनौं, तर यसको भनाइ चाहिँ बाइबल अनुसार नै हो। अनि बाइबलमा धेरै प्रकारको सन्दर्भहरु छ, वर्सहरु छ जसद्वारा चाहिँ हामीले त्रिएकताको सिद्धान्तलाई हामीले लिएका हौं, त्रिएकताको सिद्धान्तलाई हामीले विश्वास गरेका हौं। अनि यसलाई बुझ्न र बुझाउन अति नै कठिन भए तापनि हामी यसलाई बुझ्न पनि सायद धेरै गाह्रै पर्छ, बुझाउन पनि गाह्रै पर्छ। युनिभर्सल एन्सर वी डोन्ट नो भनेर धेरैले भनिन्छ अनि हामी सक्दैनौं, बुझ्न पनि सक्दैनौं, बुझाउन पनि सक्दैनौं भने धेरै स्कलर्स थियोलोजियनले भन्ने गर्छ। यो त एउटा कोशिश र प्रयास मात्र हो कि हामीले यसलाई सरल भाषामा बुझ्नको लागि। सो बुझ्न र बुझाउन एकदमै हामीलाई कठिन पर्छ, तर बाइबलको सन्दर्भ वर्षहरुद्वारा हामीले यसलाई सजिलैसँग विश्वास गर्न सकिन्छ। त्रिएकताको आधारभूत धारणा परमेश्वर तीन व्यक्तिमा एकै परमेश्वर हुनुहुन्छ। हजुरहरुले व्यवस्था विवरण 6:4 लाई पढ्न सक्नुहुन्छ। त्रिएक तत्वको आधार चाहिँ ट्रिनिटी या त्रिएकता चाहिँ परमेश्वर, एक परमेश्वरमा तीन व्यक्तिहरु हुनुहुन्छ। व्यक्तिहरु तीन भए तापनि अलग-अलग ईश्वर छन् भन्ने होइन, तीनवटा ईश्वर हो भन्ने होइन अलग-अलग, तर तीन व्यक्ति सबै प्रकृति नेचरमा अस्तित्व, उहाँको अस्तित्वमा एक समान, अनादि, अनन्त र सर्वशक्तिमान हुनुहुन्छ। गॉड इज वन इन बीइङ भन्छ, थ्री इन पर्सन्स। उहाँ को इक्वल, सँगसँगै को इक्वल, को इटर्नल, साथसाथमा उहाँ एक समान, आदिदेखि अनन्तसम्म, साथसाथै सर्वशक्तिमान उहाँ परमेश्वर हुनुहुन्छ। नयाँ नियममा यूहन्ना 6:27 हामी देख्छौं कि पितालाई परमेश्वर भनेर त्यहाँ घोषणा गरिएको छ। हिब्रू 1:8 मा पुत्रलाई परमेश्वर भनी घोषणा गरिएको छ भने पवित्र आत्मालाई प्रेरितको काम तपाईले हेर्न सक्नुहुन्छ 5:3-4 मा। धेरैवटा जग्गामा हामीले जस्तै मत्ती 28:19 मा हामी देख्छौं, दोस्रो कोरिन्थी 13:14 पिता, पुत्र र पवित्र आत्मा, के यो तीन अलग-अलग ईश्वरहरु हो भन्ने धेरैको प्रश्न गर्छ। होइन, यहाँ तीनवटा व्यक्तिहरु अलग-अलग देखे तापनि उहाँहरु एक समान एउटै परमेश्वर हुनुहुन्छ। उहाँहरुको गुण, उहाँहरुको जुन चाहिँ उद्देश्य छ, पर्पस छ, उहाँहरु को इटर्नल, को इक्वल, बराबर उहाँहरु हुनुहुन्छ। सुरुका केही विश्वासीहरुको या क्रिश्चियनहरुको भनाइ यस प्रकारले थियो त्रिएकता यस सिद्धान्त विषयमाथि। हामी पहिला हेर्नेछौं कट्टरपन्थीहरुको भनाइ या अर्थोडक्सी भनिन्छौं। कट्टरपन्थीहरुको भनाइ परमेश्वर एउटा ईश्वरीय बनावटमा हुनुहुन्छ जो अनन्त रूपले तीन व्यक्तिमा पिता, पुत्र, पवित्र आत्मामा रहनुहुन्छ। तीन व्यक्ति, पिता, पुत्र र पवित्र आत्मा, यी सबै ईश्वरीय गुणहरुमा बराबर छन्। जो उहाँको बीइङ छ, हो अस्तित्वमा, उहाँको गुणमा सबै बराबर छन्, को इक्वल, को इटर्नल छन्। एथोनिसियनहरुको धार्मिक विश्वास, उनीहरुको क्रीड या धर्ममत भनौं यस प्रकार। सुरुको क्रिश्चियनहरुको त्रिएकताको बारेमा भनिने भनाइ यो 4औं र 5औं शताब्दीको समयको उनीहरुको विश्वास हो। उनीहरुले यसरी भन्ने गर्थे, हामी एउटा परमेश्वरलाई त्रिएकतामा, हामी एउटै परमेश्वरलाई ट्रिनिटीमा या त्रिएकतामा र ट्रिनिटी यानी त्रिएकतालाई युनिटीमा हामी आराधना गर्ने गर्छौं। एउटा परमेश्वरलाई तीन व्यक्तिमा भने जस्तै र ट्रिनिटी त्रिएकतालाई चाहिँ युनिटीमा, जुन चाहिँ तीन व्यक्तिहरु छ उहाँ चाहिँ युनिटीमा हुनुहुन्छ भनेर हामीले आराधना गर्छौं। त्रिएकताले व्यक्तिहरुलाई न त मिसाउँछ न त तिनीहरुलाई छुटाउँछ, उनीहरुलाई अलग-अलग पनि गर्दैन अनि मिसाउँदैन पनि। म अहिले हजुरहरुलाई चित्र पनि देखाउने छु। पुत्र चाहिँ पिता होइन, पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन र पवित्र आत्मा पुत्र होइन। र मोडलिजम जुन माता यरुशलेमले विश्वास गर्ने गर्छ, उहाँ अलग-अलग रोल र भूमिका छ उहाँ रूपमा आउनुहुन्छ, अलग-अलग रूप लिएर आउनुहुन्छ। पिता, पुत्र र पवित्र आत्मा, यहाँ तीनवटा युगमा अलग-अलग छन्। एउटा मोडलिजम धारणा हो। यो अलग-अलग हामीले उहाँलाई छुटाउन सक्दैन किनभने उनीहरु को इक्वल, को इटर्नल हुनुहुन्छ।
वेस्टमिन्स्टर कन्फेसनको भनाइ थियो लगभग यो 1647 को विश्वास त्रिएक परमेश्वरको एकतामा उहाँहरू व्यक्तिहरूको एउटै शक्तिमा र अनन्तता रहेको पाइन्छ। एउटै शक्तिमा अनन्तता रहेको पाइन्छ। को इक्वल, को इटर्नल। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। पिता कसैको एकलौते, न त कसैद्वारा चलाएको होइन। अनि यसलाई हामीले यसरी बुझ्न सक्छौँ, उहाँ चाहिँ स्रोत हुनुहुन्छ सबै कुरोको। पुत्र अनन्तदेखि पिताको एकलौते हुनुहुन्छ, पुत्र चाहिँ एकलौते हुनुहुन्छ र पवित्र आत्मा चाहिँ पिता र पुत्रद्वारा अनन्तसम्म चलाएको छ। अनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ, यो त्रिएकताको सम्बन्धी देखिने चित्र जहाँ पिता परमेश्वर हो, पुत्र परमेश्वर हो र पवित्र आत्मा परमेश्वर हो। अनि बाहिरको जुन चाहिँ लाइनमा तपाईँले देख्नुहुन्छ कि पुत्र परमेश्वर, पुत्र पिता होइन, पिता पवित्र आत्मा होइन र पवित्र आत्मा पुत्र होइन। यी अलग अलग व्यक्तिहरू होइन, एक ईश्वरमा तीन व्यक्तिहरू हो। त्रिएकताको सिद्धान्त र सम्बन्धहरू चाहिँ पिता, पुत्र र पवित्र आत्मा, उनीहरूको एकता, वाननेस, अस्तित्व, बिङनेस, एकता, उहाँको वाननेसमा, तृत्व र कार्यमा उहाँहरू एक समान हुनुहुन्छ। उहाँको पर्पस, उहाँहरूको उद्देश्य एउटै छ। भन्न खोजेको परमेश्वरको आवश्यक प्रकृति, नेचर र पर्पस उहाँहरूको एउटै हुनुहुन्छ। अनि एक अर्कामा अलग देखे तापनि उहाँहरू अलग अलग ईश्वर होइन, एक व्यक्ति, एक ईश्वरमा तीन व्यक्तिहरू। उहाँहरूको कार्य गर्ने भूमिकाहरू मात्रै अलग अलग तरिकाले छन्। रूप अलग अलग भन्न मिल्दैन, तर कार्य गर्ने भूमिका चाहिँ फङ्सन अलग अलग तरिकाले परिचालन छन्। बाइबलका केही पंक्तिहरू हजुरहरूलाई दिन चाहन्छु। जस्तै मत्ती 3:16-17मा अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुक्कुर चाहिँ ओलिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। पिता माथि हामी देख्छौँ, पुत्रलाई पानीमा देख्छौँ र ढुक्कुर चाहिँ पवित्र आत्मा आउनुभएको देख्छौँ हामी। यहाँ तीन व्यक्तिहरू छ, अलग अलग होइन, त्यस यहाँनिर अलग अलग देखे तापनि उहाँहरू एक ईश्वरमा तीन व्यक्तिको यहाँनिर रोल हामी कार्यलाई हामी देख्छौँ र तीन व्यक्ति हामी साथमा देख्छौँ कि एक समय मात्र पितालाई मोडलिजमको धारणा गलत छ। त्यही कारण पितालाई मात्र एक समयमा एउटा युगमा, पुत्रलाई एक समयमा एउटा युगमा र पवित्र आत्मालाई एउटा युगमा होइन। हामीले एकसाथ यो कुरालाई यहाँनिर दृश्यलाई देखिरहेको छौँ। पिता, पुत्र, पवित्र आत्मा। यहुना 15:26 सल्लाहकार आउनुहुन्छ, पितालाई हामी देख्छौँ अनि पुत्र जसद्वारा चाहिँ उहाँले मेरो विषयमा गवाही दिनुहुन्छ पवित्र आत्माले। पिता, पुत्र र पवित्र आत्मा हामी सँगै तीन व्यक्तिलाई यहाँ देख्छौँ। सन्दर्भ 3 यानी भर्स प्रेरित 10:38मा पनि परमेश्वरले नासरतका येशूलाई यानी परमेश्वर देख्छौँ, नासरतका येशूलाई देख्छौँ अनि पवित्र आत्माले उहाँलाई येशूलाई पवित्र आत्माद्वाराको शक्तिले अभिषेक गर्नुभएको छ। यहाँ पनि तीन व्यक्तिलाई हामी देख्छौँ। अनि यी खण्डहरूबाट हामीले तीन अलग अलग भूमिका खेल्ने तीन ईश्वर, अलग अलग ईश्वर चाहिँ होइन, तर एउटै परमेश्वरका तीन व्यक्तिहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। र त्यहाँ तीन व्यक्ति यानी ट्रिनिटी अनि युनिटी, एकता छ, त्रित्व रमा एकता हामी देख्छौँ भन्ने कुरालाई सजिलोसँग बुझ्न सक्छौँ। ट्रिनिटी, त्रिएकता शब्द बाइबलमा नभए तापनि यी सन्दर्भहरूले अरू पनि धेरै भर्सहरू छन्, म डिस्क्रिप्सन बक्समा दिनेछु। ट्रिनिटी शब्द नभए तापनि सन्दर्भ र बाइबलका भर्सहरूले, सन्दर्भले हामीले सजिलै यसलाई विश्वास गर्न सकिन्छ। अन्तमा एउटा मलाई लागेको एकदमै विश्वसनीय भन्दा पनि अलिकति ठिक लागेको एउटा उदाहरण छ, हजुरहरूले सायद सुन्नुभएको छ होला। त्रिएकता सम्बन्धी पूर्ण रूपमा बताउने कुनै हामीसँग उदाहरण त छैन, तर पनि यो अलिकति लजिकल यसलाई लाग्छ। जस्तै पितालाई सूर्यसँग तुलना गरेको छ, पुत्रलाई प्रकाशसँग र पवित्र आत्मालाई चाहिँ सूर्यको तापसँग तुलना गरेको छ। यो उदाहरण चाहिँ पनि यथेष्ट नहोला, तर यसले हामीलाई धेरै सहायता पुर्याउनेछ।